भाइ बहिनीहरू स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। अनि भाइ बहिनीहरू के छ खबर, आरामै हुनुहुन्छ होला। र भाइ बहिनीहरूलाई मैले एउटा प्रश्न सोधेँ, तपाईँले कमेन्ट गर्नु होला है त, ठिक छ। सो नेपालमा कतिवटा प्रदेशहरू छन्, हामी सोसल पढ्दैछौँ। नेपालमा कतिवटा प्रदेशहरू छन्, त्यसको सही उत्तर तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। हेरौँ कतिजनाले राइट एन्सर दिनुभएछ है त। नेपालमा नेपालमा कतिवटा प्रदेशहरू रहेका छन्, त्यसको सही जवाफ कमेन्ट सेक्सनमा लेख्नु होला है त। अनि अब हामी पाठ सुरु गरौँ। भाइ बहिनीहरू, पाठ हामीले हरेक पाठका हरेक वाक्यलाई केलाउने कोसिस गरेका छौँ, पढ्ने कोसिस गरिरहेका छौँ, त्यो तपाईँलाई थाहा छ। र आज हामी पाठ 5मा छौँ। लगभग हामी सोसल स्टडिजको अन्तिमतिर आइसकेका छौँ। अब हामीसित धेरै पाठहरू छन् पढ्नको लागि। अब सायद हामीसित बाँकी भनेको लगभग 20-25 पेज जति हामी पढ्छौँ, त्यसपछि सकिन्छ। र आज हाम्रो पाठ 5 छ। पाठ 5मा हामी जनसङ्ख्या व्यवस्थापन भन्छौँ। अब हामीले पढ्ने तरिका त्यही छ। त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि जनसङ्ख्यालाई हामीले के भन्छौँ भन्दाखेरि द्याट इज पपुलेसन, र व्यवस्थापनलाई हामी भन्छौँ म्यानेजमेन्ट हो। सो अब यहाँ के छ पाठमा भने कुरा बुझौँ भाइ बहिनीहरू। जनसङ्ख्या व्यवस्थापन भन्नाले अर्थात् पपुलेसन म्यानेजमेन्ट, होइन, यसलाई एकमुष्ट लेख्दाखेरि हामी एकमुष्ट लेखौँ न एकै ठाउँमा, होइन, यस्तो कम्प्लेक्स गरौँ भन्नाले। सो हेयर वी गो फर पपुलेसन म्यानेजमेन्टको कुराहरू हामी गर्छौँ। सो जनसङ्ख्या व्यवस्थापन भन्नाले उपलब्ध स्रोत साधनको न्यायोचित उपयोग हुने गरी जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई बुझाउँछ। जनसङ्ख्या व्यवस्थापन भनेको उपलब्ध स्रोत साधनलाई, कुनै पनि ठाउँमा उपलब्ध भएका स्रोत साधनलाई न्यायोचित उपयोग हुने गरी जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई बुझाउँछ। जस्तै यसले भन्न खोजेको कुरा के छ भन्दाखेरि नेपालमा तराई क्षेत्रमा बढी भिडभाड छ, तर हिमाली क्षेत्रमा नेपालको 15% भाग ओगट्नेमा पनि तर धेरै कम जनसङ्ख्या त्यहाँ छन्। किन भन्दाखेरि त्यहाँ सेवा सुविधा भएन, र त्यहाँ मान्छेहरूले रोजगारीको सुविधा भएन, शिक्षा स्वास्थ्यको सुविधा भएन। त्यही भएर अब त्यहाँको स्थानीय स्रोत साधन जस्तै अब जडीबुटीहरूको राम्रो बजार मार्केट व्यवस्थापन गरेर त्यहाँका मान्छेलाई रोजगार उपलब्ध गर्ने, शिक्षा र स्वास्थ्य सुविधा त्यहाँ प्रदान गर्ने। अब जस्तै त्यहाँको जडीबुटीहरूलाई व्यापारीकरण गर्दाखेरि चाहिँ व्यवस्थित गर्ने, न्यायोचित भनेको अब न्यायोचित, न्याय लगाएर अब धनीले मात्र पाउने त्यसलाई उसको उपयोग गर्न, गरिबले चाहिँ नपाउने, गरिब भएर, होइन, गरिब अझै गरिब, धनी अझै धनी जुन क्रम छ, यो क्रमलाई रोकेर उनीहरूलाई रोजगारी सुविधा दिएर चाहिँ, होइन, त्यहाँको कार्पेट इन्डस्ट्रीहरूलाई व्यवस्थापन गरेर अब भेडा, तिनीहरूको भेडा पशुपालन लगायतका कुराहरू भयो, उनीहरूलाई करमा छुट गर्ने लगायतका कुराहरू गरेर उनीहरूलाई न्यायोचित उपयोग त्यहाँको स्रोत साधनलाई गरी जनसङ्ख्यालाई सही रूपले वितरण गर्न सकिन्छ। जस्तै हिमाली क्षेत्रबाट मान्छेहरू झर्ने क्रम त घट्छ नि त। अब अहिले कतिपय ठाउँमा पर्यटनको लागि मुस्ताङ क्षेत्र हेर्नुहोस्, मुस्ताङमा कति पर्यटन बढेका छन्। तलतिरका मान्छे, तल झरेका मान्छे मुस्ताङमा गएर होटल व्यवसाय गरिरहेका छन्। किन? त्यहाँ पर्यटन व्यवसाय सम्वर्धन भयो। यसरी चाहिँ हामीले अब मुस्ताङमा बसाइ सरे तलका मान्छेहरू फेरि भनेपछि के भएछ त्यहाँ भन्दाखेरि व्यवस्थापन भयो, त्यहाँ वितरण सही तरिकाले भयो। अब तराईमा हुनुसम्मको सबै मान्छेहरू तराईमा झरिसकेपछि त व्यवस्थापन त बिग्रियो नि त, वितरण बिग्रियो। यो कुरा बुझ्नु पऱ्यो। अब जनसङ्ख्याकै सँग अब यति कुरा भएपछि पाठ सक्यो कि खासमा चाहिँ। अब भन्नु खोजेको पाठ सक्या त छैन, तर धेरै कुरा बुझ्नुभयो तपाईँले। जनसङ्ख्यासँगै प्राकृतिक स्रोतहरू वृद्धि गर्न सकिन्छ। जनसङ्ख्या वृद्धिसँगै प्राकृतिक स्रोतहरू वृद्धि गर्न सकिँदैन। के भनेछ? जनसङ्ख्यासँगै प्राकृतिक स्रोतहरू वृद्धि गर्न सकिँदैन। किन सकिँदैन? जति जनसङ्ख्या बढ्यो त्यति रुख बिरुवा वन जङ्गल नाश हुने भयो। किनकि त्यहाँ अब काठ चाहियो, घाँस अब तपाईँको अब त्यहाँ भएपछि अब काठ चाहियो, अब आगो जल्नलाई फायरवुड चाहियो, होइन। अनि त्यसपछि अब काठसाठ बनाउनको लागि धेरै मान्छे भएपछि धेरै काठ चाहियो, धेरै फर्निचरको कुराहरू चाहियो। यो भइसकेपछि त्यहाँको अब स्रोत साधन बढी प्रयोग हुने भयो। जडीबुटीहरू जो वनस्पतिहरू धेरै प्रयोग हुने, जति उपयोग भयो त्यति स्रोत साधनको बढी उपयोग हुन्छ। त्यो गर्दाखेरि नाश पनि एक हिसाबले हुँदै जाने कुरा भयो, होइन।
अब बढ्दो जनसङ्ख्या हाम्रा न्यूनतम आवश्यकताहरूसँग जस्तै घाँस बाँस कपास स्वास्थ्य शिक्षा जस्ता दैनिक आवश्यकताहरू सहज हुन सक्दैनन्। जस्तै अब पहिला खाइरहेको खानाहरूले त होइन, पहिला 5 जनालाई पुग्ने खाना अब त्यही खाना 10 जनालाई त पुग्दैन नि त। 10 जना भएपछि त त्यो खाना अब कि त बाँड्नु पऱ्यो कि त उब्जनी बढाउनु पऱ्यो। फेरि उब्जनी बढाउनलाई पनि उत्तिकै अब त्यो जमिन त त्यति नै हो, बढ्ने वाला छैन, जमिन त त्यति नै हो। भनेपछि त्यही जमिनमा धेरै जनसङ्ख्या भएपछि यो घाँस बाँस कपासका जग्गा जमिन नपुग्ने मान्छेहरू झगडा हुन्छ नि, जग्गाको लागि झगडा पऱ्यो, जग्गाको लागि ज्यान गुमाए, कता बन्दुक चल्यो रूपन्देहीतिर भन्ने कुराहरू। जग्गा पनि कमी भयो, मान्छेहरू जग्गाको कमी भयो, जग्गा पाएनन्। त्यसपछि घाँस बाँस कपास खान नपाएर मान्छेहरू मर्ने, यी अब कुराहरू भयो होइन। अब कोरोनाको समयमा के भयो त, जनसङ्ख्या बढेको कारणले स्वास्थ्य सुविधामा चाहिँ के भयो त, खाटै पुगेन अस्पतालहरूमा। हेर्नुहोस् यस्तो अवस्थासम्म आयो, खाटै पुगेन अस्पतालमा, फुल प्याक यस्तो अवस्था पनि रहेको देखियो कोरोनाको समयमा। भनेपछि यो जनसङ्ख्या वृद्धि भयो, रोग लाग्ने मान्छेहरूको सङ्ख्या बढ्यो, अस्पतालमा सिट पुगेन। यो कुरा त्यस्तै कुरा हो होइन। राज्यमा उपलब्ध स्रोत र साधन जस्तै त्यही हो, शिक्षाका लागि स्वास्थ्यका लागि कुराहरू भए, स्रोत साधन भयो नि। स्रोत साधन बढी जनसङ्ख्या भयो भने नागरिक गुणस्तरीय जीवनमा नकारात्मक प्रभाव पर्छ। अब धेरै अस्पतालमा भिडभाड भयो, अब मान्छेहरू खाटभन्दा तलतिर बस्नु पऱ्यो भने त व्यवस्थापन उनीहरूले जीवनको नकारात्मक प्रभाव पार्यो नि, हो कि नै। अब शिक्षाको लागि पनि के भइदियो भन्दाखेरि अब शिक्षा राम्रो पाउनको लागि अब के भयो त, कक्षा कोठामा धेरै विद्यार्थी भने राम्रोसित पढाउन सक्यो भने त होइन। थोरै विद्यार्थी भयो भने हो कि नै, विद्यार्थीलाई अब हरेकलाई पर्सनल गाइडेन्स हुन्छ। ल कतिपय त विद्यालयमा सिटै पाएन, गुणस्तरीय विद्यालयमा सिटै नपुगेको अवस्था पनि छ हो। गुणस्तरीय विद्यालय खोज्दै जान सिट पुग्दैन पढ्नको लागि, यस्तो अवस्था पनि हाम्रो रहेको छ। अब बढ्दो जनसङ्ख्याले प्राकृतिक स्रोत र साधनको जथाभावी दोहन हुन्छ, यो कुरा बुझ्नु पऱ्यो। अब बढ्दो जनसङ्ख्याले अब इन्क्रिजिङ पपुलेसनले प्राकृतिक स्रोत र साधनको जथाभावी दोहन हुन्छ भनेको प्राकृतिक स्रोतहरूको अब नाश हुन्छ, वनविनाश हुन्छ, यो कुराहरू अब किनकि आवश्यकता बढ्दै जान्छ मान्छेको। आवश्यकता भएपछि आवश्यकता बढेपछि मान्छेले अब जे काम पनि ठिक गर्न अब ठिक लाग्न थाल्छ, उसलाई बनडढेलो लगाइदिन्छ, काठ निकाल्छ त्यहाँबाट होइन, लगायत कुरा। जीवन जिउनको लागि मान्छेले अब जुन हदसम्म गिर्न सक्छ अप्ठ्यारो परेको अवस्थामा, त्यो त स्वाभाविक कुरामा पढ्नु त्यो स्वाभाविक कुरा हो। त्यही भएर स्रोत साधनलाई व्यवस्थित गर्नुपर्छ। तर स्रोत साधन व्यवस्थित गरेर मात्र हुँदैन, जनसङ्ख्या चाहिँ बढ्यो भने त्यो एउटा समस्या देखाइएको छ। जनसङ्ख्या बढ्यो भने यस्तो यस्तो समस्या हुनसक्छ भने यो पाठमा चाहिँ प्राकृतिक स्रोत र साधन मासिँदै जान्छन्। अब प्राकृतिक स्रोत र साधन मासिँदै जान्छन् भनेको सकिँदै जान्छन्, यसलाई नष्ट गरिँदै जान्छ भनेको, मासिँदै जान्छ भनेको होइन। अब यो सकिँदै जान्छ होइन। अब जति जनसङ्ख्या बढ्यो त्यति जग्गा चाहियो। अब वन जङ्गल फडानी गरेर जग्गा लानु पऱ्यो। अब एयरपोर्ट बनाउनु पऱ्यो, अब होइन एयरपोर्ट बनाउनु पऱ्यो भनेर एक्चुअली जङ्गल फडानी गर्ने कुरामा विरोध भयो। बाटोघाटो त्यस्तै अनुसार गराउनु पऱ्यो, सेटलमेन्ट गराउनु पऱ्यो, बसोबास गराउनु पऱ्यो, यी कुराहरू भयो। अब यसले वातावरणमा नराम्रो प्रभाव पार्छ। के गर्छ, वातावरणमा नराम्रो प्रभाव चाहिँ पार्छ, त्यो स्वाभाविक रूपमै। यस्ता समस्या सिर्जना हुन नदिन जनसङ्ख्या व्यवस्थापनमा ध्यान दिनुपर्छ। केमा, जनसङ्ख्या व्यवस्थापनमा ध्यान दिनुपर्छ अरे, त्यो स्वाभाविक रूपमै होइन। त्यो हुँदाखेरि यस्तो समस्या सिर्जना, अब वन जङ्गल फडानी भयो, अब व्यवस्थित भएन, मान्छेलाई घाँस बाँस कपास जुटाउन गाह्रो भयो, जग्गा जमिन पाउन गाह्रो भयो, वृद्धि भइसकेपछि शिक्षा स्वास्थ्य सुविधामा धेरै मान्छेहरू त्यसमा पहुँच पुगेन। यो कुराहरू रोक्नको लागि जनसङ्ख्या व्यवस्थापन अत्यन्तै जरुरी भएको हामीले देख्छौँ यो कुरा चाहिँ होइन। यो कुराहरू हेर्दाखेरि अब जनसङ्ख्या व्यवस्थापनको महत्त्व, अब इम्पोर्टेन्स अफ पपुलेसन म्यानेजमेन्ट भन्ने कुरा हामीले जान्नु पऱ्यो यो चाहिँ होइन। जस्तै इम्पोर्टेन्स यसलाई के भन्छ, जनसङ्ख्या अब इङ्ग्लिसमा इम्पोर्टेन्स अफ पपुलेसन म्यानेजमेन्ट, यो कुरा त हामी बुझ्नु पर्यो। इम्पोर्टेन्स अफ पपुलेसन म्यानेजमेन्ट हो। अब के हो त जनसङ्ख्या व्यवस्थापन गरेरको महत्त्व किन गर्नु पर्यो, नगरे नि त हुन्थ्यो नि भन्ने होला, तर गर्नुपर्छ। किन गर्नुपर्छ हो त्यो बारे हामी बुझ्छौँ है, नभेटाउँ यसलाई किन भेटाउने। पहिलो नम्बरमा छ किन हामी पपुलेसन व्यवस्था गर्छौँ, किन त्यसको महत्त्व चाहिँ के हो
भन्दा आर्थिक विकासमा टेवा दिन भन्नाले आर्थिक विकासमा सहयोग पुर्याउनलाई हो, आर्थिक सहयोग पुर्याउनलाई। दोस्रो भनेको आधारभूत आवश्यकता पुरा गर्न भनेको बेसिक निड्स, आधारभूत होइन बेसिक निड्स पनि भन्न सकिन्छ। बेसिक निड्सहरू पुरा गर्न जस्तै घाँसपात, कपास, स्वास्थ्य, शिक्षा कुराहरू होइन। अनि आर्थिक विकासमा टेवा पुर्याउदिन भनेको जस्तै अब धेरैजना जनसङ्ख्या भएपछि धेरैजनालाई व्यवस्थित, अब जस्तै रोजगारी सिर्जना गर्नु पऱ्यो, रोजगारी सिर्जना गरेर मात्र भएन, जति जनसङ्ख्या भयो त्यति मान्छे बेरोजगार हुने भयो होइन। जति मान्छे कि त क्षमता बढाउनु पऱ्यो, क्षमता त्यही छ, जनसङ्ख्या मात्र बढेर त भएन नि त, यो कुरा भयो। अब जस्तै वातावरणीय सन्तुलन कायम गर्न धेरै मान्छे भएपछि घञ्चमञ्च हुन्छ, त्यहाँ अब फोहोर बढी हुन्छ, धेरै मान्छे भइसकेपछि त्यो कुराले वातावरणको प्रदूषण पनि हुन्छ र त्यो वातावरणीय सन्तुलन पनि कायम गर्नलाई यसको सहयोग चाहिँ पुग्छ भन्न खोजिएको छ। अब गुणस्तरीय जीवन व्यवस्थापन भनेको छ क्वालिटी अफ लाइफको लागि। अब क्वालिटी अफ लाइफको लागि भन्दाखेरि शिक्षा, स्वास्थ्य सुविधाहरू होइन, त्यसपछि उनीहरूको खानपान है, अब यी कुराहरू चाहिँ क्वालिटी क्या। अब भनौँ न खानपान मात्र भएन तर अब पौष्टिक आहार खान पाउनु होइन, अनि सुलभ स्वास्थ्य सुविधा पाउनु। अब स्कुलको शिक्षा त होला तर 1 घन्टा लाएर हिँड्न त त्यो त क्वालिटी अफ लाइफ होइन नि त। तर त्यही विद्यालय नजिक घर नजिकै बसोबास क्षेत्रतिर आउनु, त्यो चाहिँ क्वालिटी अफ लाइफ चाहिँ भयो। यो कुरा चाहिँ बुझ्नु पऱ्यो, यसलाई चाहिँ गुणस्तरीय जीवन भनेको एउटा क्वालिटी अफ लाइफ। अब जनसङ्ख्या व्यवस्थापनको महत्त्व त यति नै देखाइएको। जनसङ्ख्या व्यवस्थापनको महत्त्व यति नै हो होइन। सो यो कुरा बुझ्नुभयो, ठिक छ। महत्त्व यही हो। अब लगभग सबै कुरा तपाईँले बुझ्नुभयो। अब यहाँ चाहिँ इङ्ग्लिसमा लेख्नु पर्दा सो सपोर्ट इन इकोनोमिक डेभलपमेन्ट, ल यो भयो। अर्को फुलफिलमेन्ट अफ बेसिक निड्स र गुणस्तरीय जीवन व्यवस्थापन भनेको क्वालिटी अफ लाइफ म्यानेजमेन्ट। यो भनेको यो त मैले भनिसकेको छु है, भिडियो दोहोऱ्याएर सुन्नु होला। क्वालिटी लाइफ म्यानेजमेन्ट र वातावरण सन्तुलन भनेको छ भन्नु ल ब्यालेन्स इन इकोसिस्टम भन्दा पनि हुन्छ विथ नो डाउट। सो हियर वी गो। यति कुरा चाहिँ छ, यो कुरा चाहिँ बुझ्नु पर्यो। अब जनसङ्ख्या वृद्धि दरलाई उपयुक्त सीमाभित्र राख्नु जनसङ्ख्या व्यवस्थापनको प्रमुख कार्य हो। अब यो बुझ्नुपर्छ है, यो सोध्छ एक्जाममा पनि। जनसङ्ख्या व्यवस्थापनको प्रमुख कार्य के हो भन्दा जनसङ्ख्या वृद्धि दरलाई उपयुक्त सीमाभित्र राख्नु, न धेरै घटाउनु न धेरै बढाउनु, यो कुरा चाहिँ याद राख्नु। जस्तै बसाइसराई दरलाई व्यवस्थित गर्न सक्दा देशको जनसङ्ख्यालाई खानपिन, शिक्षा, दीक्षा, स्वास्थ्य सेवा तथा रोजगारीको अवसर उचित किसिमले उपलब्ध गराउन सके। जस्तै बसाइसराई दरलाई व्यवस्थित गर्न सक्दा, अब बसाइसराईको लगायत गर्न सक्दाखेरि देशको जनसङ्ख्या, खानपिन, शिक्षा, दीक्षा, स्वास्थ्य सेवा, रोजगारी अवसर उचित किसिमले उपलब्ध गराउन सकिन्छ। जस्तै सबै हिमाली क्षेत्रका मान्छेहरू तराईमा आएपछि त्यहाँको रोजगारी सुविधा त उथलपुथल हुने भयो। अब सबैजना बेरोजगारी सँगै बढ्ने भयो त्यसरी। अब हिमाली क्षेत्रमा चाहिँ खाली रहने भयो होइन। अब त्यहाँको पर्यटन व्यवसाय गर्न कोही पनि हुने भएन, यी लगायतका कुराहरू। जस्तै अब देशमा बसोबास गर्ने नागरिकलाई सानो सुखी गुणस्तरीय परिवार बनाउन, जिम्मेवार बनाउन नै जनसङ्ख्या व्यवस्थापन मुख्य सरकार हो। भने जनसङ्ख्या व्यवस्थापन चाहिँ कहिले पनि बढाउने कुरातिर प्रोत्साहन भन्दा नि घटाउने कुराको लागि जनसङ्ख्या व्यवस्थापन गर्नुपर्दो रहेछ। अब सँगसँगै जनचेतना दिनु पर्यो मान्छेहरूलाई, नागरिकलाई कि सानो सुखी गुणस्तरीय परिवार बनाउन जिम्मेवारी बनाउनै जनसङ्ख्या व्यवस्थापनको मुख्य सरकार हो होइन। मान्छेहरू चाहिँ त्यो जनचेतना चाहिँ फलाउनु पर्यो। अब जस्तै अब हेर्नुहोस् जनसङ्ख्या व्यवस्थापनको पहिलो कार्य प्राकृतिक स्रोत, वातावरण र मानव जीवनको सन्तुलन कायम गर्नु अरे। यो बुझ्नु, जनसङ्ख्या व्यवस्थापनको पहिलो कार्य प्राकृतिक स्रोत, वातावरण र मानव जीवनको सन्तुलन कायम गर्नु हो।
र द्याट इज इकोसिस्टम। यसलाई के भन्छ हामी इकोसिस्टम नै भन्छौँ। ब्यालेन्स इन इकोसिस्टम हो कि टोटल एज अ होल ब्यालेन्स इन इकोसिस्टम। सो हेयर वी गो। र जनसङ्ख्या व्यवस्थापनले वातावरण सन्तुलन हुन्छ, यो कुरा थाहा पर्छ हामीलाई। मानिसमा वातावरण संरक्षण कसरी गर्ने भन्ने चेतना फैलाउँछ। के अरे मानिसमा वातावरण संरक्षण कन्जर्भेसन अफ इन्भाइरोमेन्ट कसरी गर्ने भन्ने चेतना फैलाउँछ। र जनसङ्ख्या व्यवस्थापन भनेको नै देशलाई चाहिने उपयुक्त ढाँचाको जनसङ्ख्याको आकार कायम गर्नु पनि हो। जनसङ्ख्या व्यवस्थापन पपुलेसन म्यानेजमेन्ट मिन्स के हो भन्दाखेरि देशलाई चाहिने उपयुक्त ढाँचाको उपयुक्त शैलीको ढाँचाको जनसङ्ख्याको आकार कायम गर्नु हो। यो कुरा बुझ्नुभयो। जनसङ्ख्या उचित व्यवस्थापन हुँदा गुणस्तरीय र दक्ष जनशक्ति उत्पादन मद्दत पुग्छ। अब जनशक्तिको उचित व्यवस्थापन भयो भने गुणस्तरीय र दक्ष जनशक्ति के चाहिँ गुणस्तरीय र दक्ष जनशक्तिको चाहिँ उत्पादन मद्दत पुग्छ। यो कुरा थाहा छ। समय एउटा धेरै मान्छे भयो भने उनीहरूलाई ट्रेन गर्न म्यानेज्ड एजुकेसन क्वालिटी एजुकेसन दिन गाह्रो हुन्छ र थोरै हुँदा क्वालिटी एजुकेसन दिन र स्किल्ड म्यान पावर उत्पादन गर्न सजिलो पनि हुने भयो स्वाभाविक रूपमै। र स्रोत साधनको अधिकतम परिचालन हुन्छ। स्रोत साधनको उचित परिचालन पनि हुन्छ, अधिकतम परिचालन पनि हुन्छ। यो कुरा स्वाभाविक भयो। गुणस्तरीय र दक्ष जनशक्ति उत्पादन गरेपछि र यसले गर्दा देशको आर्थिक सामाजिक विकासमा मद्दत पुग्छ स्वाभाविक रूपमा, नो डाउट। र अब यो कुरा हामी बुझौँ। पाठमा जति धेरै कन्फ्युजिङ कुरा त छैन, त्यही भएर धेरै बुझाउनु पर्ने कुरा नै केही देखिनँ मैले। र अब हामी अभ्यासतिर लाग्नुपर्छ र अभ्यासमा हामी प्रश्नहरू छ, प्रश्नहरूको चाहिँ हामी उत्तर लेख्छौँ। ध्यान दिएर हेर्नु होला है त। ल ठिक छ।